नारायण दाई र बुद्धिसागरजीसँग दुईटैलाई म स्वागत गर्छु र सर्वप्रथम अलि भर्खरै बजारमा आएको छ आख्यान फिरफिरे त्यसका सर्जक बुद्धिसागरलाई पहिला त म शुभकामना बताइदिन्छु। अनि फिरफिरीले कतिको रुवायो खासमा त्यहाँबाट कुरो सुरु गरौँ। मलाई कि पाठकलाई? तपाईँलाई कतिको पाठकलाई नि रुवायो अवश्य, उहाँको फ्यानहरूलाई रुवायो होला। तपाईँलाई कतिको रुवायो? होइन, रुवाई दुई खाले हुन्छ। एउटा चाहिँ लेख्दाखेरि एउटा त्यो लेखनको कष्टको रुवाई हुन्छ, अर्को चाहिँ त्यो पात्रहरूसँग गाँसिँदाको रुवाई हुन्छ। खासमा त्यो मेरो रुवाई दुइटै भयो। त्यो पात्रहरूसँग यसरी म एकदमै गाँसिन्छु। त्यो म एक रात मैले ड्रिम देखेँ कि त्यो मेरो किताब फाइनल गरेर मैले प्रकाशकलाई बुझाइसकेको थिएँ। त्यो ड्रिममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा पवन भन्ने, ऊ त्यो जङ्गल दगुरिरहेछ, पछाडिबाट कसैले उसलाई गोली हानिरहेछ। अनि म चाहिँ यताबाट पवन भाग भन्दै म चिच्चाइरहेको छु। त्यसपछि चिच्चाउँदा म यस्तो झल्यास भयो कि मैले त्यो ड्रिम देखिरहेको छु। अनि मेरो वाइफले चाहिँ जुरुको उठेर को हो यो पवन भन्यो। अनि मैले चाहिँ मेरो पात्र हो भने, अनि त्यसपछि चकित खायो कि होइन यस्तो पनि हुन्छ क्या, पात्र पनि देख्छ भनेर। भन्नाले म त्यसरी पात्रहरूसँग गाँसिन्छु जो चाहिँ मेरो ड्रिममा पनि आउँछ। अनि अब अहिले धेरैले फिरफिरे पढ्नु भएको छैन, त्यही भएर त्यो भन्नु पनि गाह्रो हुन्छ। तर त्यो जुठियामै भनेको एउटाको त्यो पात्रको अन्त्य लेख्दाखेरि म 1.5 महिना चाहिँ मलाई त्यो एउटा मानसिक एकदमै तनावै भयो। अनि यस्तो पनि हुन्छ र हाम्रो समाजमा भन्ने भयो। किनभने त्यो लेख्दै जाँदाखेरि म यसरी गाँसेँ कि म लेख्दाखेरि 1000 वर्ड लेख्छु भनेर लेख्छु त्यो दिनमा चाहिँ। त्यो च्याप्टर चाहिँ मैले 150 वर्ड, 200 वर्ड, 75 वर्डको हिसाबमा मैले एक लाइन गरेर मैले महिनौँ लाएर लेखेको। किनभने मलाई अर्को लाइनमा जान एकदमै गाह्रो भयो। अनि त्यो लेख्दाखेरि किबोर्डहरूमा पनि आँसु खस्थ्यो। त्यो एउटा त्यो म अलि सेन्टिमेट अलिकता कोमल हृदयको पनि छु। त्यो हिसाबमा त्यो पात्रसँगको गसाइले पनि खासमा रोको हो। अर्को चाहिँ अब दोस्रो भएर पनि बढी रोइयो खासमा। मान्छेहरूले के भन्यो, एउटा किताब त मन परिहाल्नु भयो भने त्यो एउटा खाले त्यो अर्को भयो। तर त्यो म चाहिँ लेख्दाखेरि इन्जोय बढी गर्छु। मलाई चाहिँ त्यो लेख्न एकदमै मनपर्छ, त्यही भएर मैले उपन्यास लेख्ने हो। त्यो लेखाइमा चाहिँ अलिअलि कष्ट त हुन्छ, तर म रुने चाहिँ पात्रहरूसँग नै हो, गाँसिएर। धन्यवाद। टाढा भयो जस्तो लाग्यो, नजिक माइकले नान्नु होला फेरि झोर लेखिस् भन्दै। ठिक छ। अनि मैले खासमा अब जवाफ त अलिक चलाखीपूर्ण नै आयो होइन। मैले भन्न खोजेको चाहिँ खासमा के थियो भन्दा, नम्बर 1 कुरा त हामीले जस्तो शीर्षकमा गफ गर्दैछौँ, दोस्रो पुस्तकको सकस भन्दैछौँ। यसअघि पनि तपाईँको अब गजल र कविता पनि आइसक्या हो र सारले त यो फिरफिरे भन्ने चिज त होइन चौथो किताब हुनुपर्ने हो। तथापि तपाईँले यसलाई के आफ्नो दोस्रो किताबको रूपमा मूल्याङ्कन गर्नुहुन्छ? होइन, मेरो यो खासमा दोस्रै हो। मैले त्यो धेरैले चाहिँ मलाई कविता किन छोड्नुभयो भन्ने प्रश्न चाहिँ मैले अलिक धेरै सुन्छु गर्छु। लामो समय कविता लेखेपछि म आख्यानमा किन आयो भनेपछि मसँग यस्तो चिजहरू थियो जुन भन्नुपर्छ भन्ने लाग्थ्यो। त्यो कवितामा मैले भन्न जानिनँ अथवा सकिनँ। त्यो कविता एकदमै जटिल विधा लाग्यो, त्यो मैले त्यो भन्न सकिनँ। जब मैले कर्णाली ब्लुज लेखेँ, मलाई के लाग्यो भने मैले आफ्नो भावना व्यक्त गर्ने र मैले भन्दाखेरि मैले ठिक तरिकाले भन्न सक्ने विधा यो हो भन्ने चाहिँ मलाई लाग्यो त्यो आख्यान। त्यो हिसाबमा अनि मैले कविता अथवा गजल अगाडि जति लेखेँ त्यो भनेको मेरो एउटा फर्स्ट स्टेप हो, जो साहित्यतिरको यात्राको लागि एउटा सानो चर दैलो जस्तो मात्रै हो, जसमा चाहिँ कविता र गजलको त्यो जो कवि थियो त्यो कवि सायद अहिले मरिसक्यो भन्ने मलाई लाग्छ। द्याट्स द बुद्धिसागर भन्ने जो आख्यान लेख्छ त्यो अर्को हो र म आख्यानको बुद्धिसागरसँग चाहिँ बढी सन्तुष्ट छु। त्यही भएर मेरो चाहिँ कर्णाली ब्लुज नै पहिलो हो र फेरि दोस्रो हो भन्ने लाग्छ मलाई। ल ठिक छ, त्यसो भए हाम्रो शीर्षकको सार पनि अब रह्यो। म अब नारायण दाइतिर एकछिन जान्छु। जस्तो यो आज जुन शीर्षकमा हामी छलफल गर्दैछौँ, अब यसको शीर्षकको चयन गर्नलाई पनि तपाईँहरू दुईजनाको रोल प्ले अनि बजारिया हल्ला अलिअलि अगाडि के पनि सुनिन्थ्यो भन्दा, अब बुद्धिसागरले त्यत्रो चाहिँ प्रख्यात किताब लेखिसकेपछि दोस्रो किताब लेख्न त 5 वर्ष लगाए। अब अरू कारणले त 5.5 भन्नु पऱ्यो, तथापि किताब त पहिले लेखिएको हो। यसमा चाहिँ तपाईँको त मयूर टाइम्सको दोष कतिको देख्नुहुन्छ? बुद्धिसागरमाथि मयूर टाइम्स सिन्ड्रोमको रूपमा आएको हो र त्यस्तो के त्यो इफेक्ट यहीँ भएको भएर यो उसैलाई सोध्ने अनि त्यो दोष तपाईँले देख्नुहुन्छ कि देख्नु तपाईँको हकबाट? एउटा उदाहरण के भयो भने, पहिलो पुस्तक कसरी सफल हुन्छ नारायण वाग्ले, दोस्रो पुस्तक कसरी असफल हुन्छ नारायण वाग्ले।
अनि अघि हामी दुर्गा दाई खयन दाई बसेर छलफल गर्दै थियौँ पहिलो पुस्तक ल्याउँदाखेरि दकस हुन्छ दोस्रोमा सकस तेस्रोमा बकस अब म चाहिँ तेस्रोमा छु त्यस कारण बकस पाउनेवाला छु जस्तो तपाईँकै पनि पहिलो किताब निस्केपछि लगभग 5 वर्ष हाराहारीमा तपाईँले दोस्रो किताब निकाल्नु भएको हो ग्याप त लगभग दुइटैको उस्तै उस्तै मेन्टेन छ होइन अब र संयोगले कस्तो पनि छ भन्दा केही संयोगहरू मैले तथापि फेरि पुरै पढिसकेको चाहिँ छैन तपाईँको मयूर टाइम्स चाहिँ पत्रकारितासँग सम्बन्धित छ भने उहाँको जो मुख्य पात्र बसन्त पनि रिपोर्टर नै छ होइन र त्योसँग मिल्दोजुल्दो पनि छ कथावस्तु र मैले यहाँनिर त्यो मयूर टाइम्ससँग जोडिएर पल्पसा क्याफे त एउटा अब मास्टरपिस माइलस्टोन नै भइहाल्यो नेपाली लिटरेचरले टर्निङ पोइन्ट नै दियो भन्छन् त्यसले मयूर टाइम्सले तपाईँ बढी नै सान्दर्भिक हुन खोजेर लेखा जस्तो अलि समाचारीय पक्ष बढी आए जस्तो कारणले तपाईँ फेलर भयो जस्तो लाग्दैन सही कुरो म अत्यन्त सक्रिय पत्रकारिताको दिनमा 2टै पुस्तक लेखेको हुँ पहिलो पुस्तकभन्दा दोस्रो पुस्तक अझ बढी सक्रियताको कारण के भने त्यतिखेरको राजनीतिक स्थिति र हाम्रो जतिखेर मिडिया हाउसहरू परिवर्तन भएर हाम्रो अलिकति तनावपूर्ण अवस्था भएको अवस्थाबाट म गुज्रेको थिएँ त्यतिखेर र म के ठान्दिनँ फेरि पनि भने जुन हामी छलफल गर्छौँ पल्पसा क्याफेको प्रेसरमा दोस्रो पुस्तक पनि अर्को पल्पसा क्याफे लेख्नुपर्छ भन्ने जुन पाठकहरूको प्रेसर हो त्यो चाहिँ मैले किन पहिलेदेखि नै म लेखकको रूपमा हुर्किने हो भने मैले एक्सपेरिमेन्ट गर्नुपर्छ मैले अभ्यास गर्नै पर्छ फरक राइटिङ गर्नै पर्छ भनेर र म फेरि पूर्णकालीन लेखक पनि थिइनँ अहिले त बरु हुन खोजिरहेको छु अलिकति पत्रकारितालाई थोरै समय लेखनलाई बढी समय छ तर त्यतिखेर म पूर्णकालीन पत्रकार नै हो तर पूर्णकालीन लेखकले त झनै बढी एक्सपेरिमेन्ट गर्नुपर्छ भन्ने म ठान्छु त्यसकारण यो पहिलो पुस्तक र दोस्रो पुस्तकको तुलना गर्ने एउटा पाठकहरूले समीक्षकहरूले हो लेखकले आफैले होइन उसले त एक्सपेरिमेन्ट गर्ने हो उसले त वन्डर गर्ने उसले त झन् साहस गर्ने दुस्साहसै गर्ने फरक ढङ्गले लेखिरहने नै हो जस्तो मलाई लाग्दछ पाठकहरूको प्रेसरमा बस्यो भने त मैले फेरि दोस्रो पुस्तक पल्पसा क्याफे नै लेख्छु फेरि उस्तै हुन्छ अनि मोनोटोनस जस्तो तपाईँले मयूर टाइम्सको भूमिकामा पनि अब मलाई दिनदिनै तेरो किताब कहिले आउँछ भन्ने फलानाले कोले चाहिँ यति सालै छाप्नै पर्छ भन्ने प्रेसर दिए भने जस्तो अर्काको प्रेसरमा पनि त्यसरी आउँदो रहेछ लेख्न मिल्दो रहेछ त्यो त लेख्न मिलिहाल्छ किनभने हामी त लेखक हो नि लेख्ने अरूको कथा लेखिदिने हो तर आफै लेख्ने हो फेरि है अनि पात्रहरू भन्छ नि त्यो पात्र त तिमी हो कि भन्छ नि अब आफू जस्तै पनि छ तर पात्र त अर्कै हो अनि उसको कुरा लेख्न खोजिरहेको हुन्छ आफ्नै कुरा लेखिरहेको हुन्छ अनि पाठकहरूलाई बाहिर बजारमा भेट्दाखेरि पनि त तपाईँले अर्को तुरुन्त किताब लेखिहाल्नुहोस् अर्को कथा लेखिहाल्नुहोस् अर्को केही उपन्यास हामीलाई चाहियो भनिरहेको हुन्छ उनीहरू किनभने हाम्रो समाजमा धेरै कथाहरू छ तर पाठकहरूलाई धेरै कथाहरू अझै पढ्न मन छ धेरै फरक शैलीमा लेखिएका धेरै पुस्तकहरू हामी पढ्न चाहन्छौँ भन्ने पाठकहरूको सङ्ख्या धेरै छ त्यस कारण तिमीले छिटो किताब लेख भन्ने प्रेसर भइहाल्छ प्रेसर भएपछि अनि बुद्धि र मलाई त फेरि राम्रो छ हाम्रो किताबहरू पहिलो किताब अलि बुद्धिको त दोस्रो पनि राम्रो बिग्रिएको हुनुपर्छ धेरै बिक्यो अनि पब्लिसरहरू पनि खुसी भएपछि छिटो ढोका ढकढकी पनि भइहाल्छ ओके मैले खासमा एउटा अर्को दुईजनालाई एउटा प्रश्न जस्तो तपाईँले एउटा त पहिला तपाईँलाई एउटा प्रश्न सोध्छु जस्तो बुद्धिसागरजीले त कविता र गजल चाहिँ अब को बुद्धिसागरको पाटो चाहिँ इट्स बिन डेड नै भन्नुभयो मृत भइसक्यो नै भन्नुभयो तपाईँको हकमा पनि जस्तो अब पल्पसा क्याफेलाई छोड्ने हो भने त्यो एउटा पब्लिस्ड बुक फर्मलाई छोड्ने हो भने पनि तपाईँले धेरै आर्टिकलहरू लेख्नु भएको छ कफी कफी त्यति पपुलर हो र तपाईँले लेखन त निरन्तर नै राखिराख्नु भएको छ जसमा चाहिँ कलात्मक र साहित्यिक त्यसको भ्यालु पनि बढी भएका केहीहरू पनि छन् त्यस्तो खुद्रा लेखकलाई सङ्ग्रह गरेर निकाल्ने वा निबन्ध जस्तो तिर जाने त्यो एस्पेक्टलाई पनि ननिस्केका किताबहरूको मूल्याङ्कनमा राख्न सकिँदैन के तपाईँले पनि त्यसलाई चाहिँ यो होइन मेरो चाहिँ बिजनेस पार्टलाई यसले नछुने हुनाले त्यसमा मेरो चासो छैन म बरु के भन्न चाहन्छु भने म यो पल्पसा क्याफे आउनुभन्दा पहिला मेरो एउटा कविता सङ्ग्रह आएको थियो 3 जना थियौँ हामी विद्यार्थी थियौँ त्रिचन्द्र कलेजमा पढ्दाखेरि 3 जना सबभन्दा मिल्ने साथीहरू मिलेर हामीले कविता सङ्ग्रह छाप्यौँ अनि छापेर आफै बाँड्दै हिँड्यौँ एकाडेमीतिर पुर्याइदियौँ त्रिचन्द्र कलेज अगाडि अनि 3 जना साथीमध्ये 1 जना साथी यहीँ पोखराको थिए उनी चाहिँ पछि बिते आफ्नै अर्कै पारिवारिक विशृङ्खलता थियो त्यस कारण मलाई असर पर्यो तर सुरुवात चाहिँ कविकै रूपमा हो तर म कवि भनेर कहिले पनि भन्न किन सक्दिनँ भने मेरो कविता राम्रो थिएन अच्छा बुद्धिको त कविता राम्रो थिएन
ल कस्तो मजाको कुरा पनि सुने। ल जे होस् मैले दुवैजनाबाट पालो पालो उत्तर खोज्नु। तपाईँलाई चाहिँ पहिलो किताब लेख्दा बढी एङ्जाइटी भयो कि वा लेख्दा छाप्दा र त्यसको चाहिँ अब होइन बजार र अरू चिजको सबै चिजबाट पहिलो र दोस्रो मध्ये कुन किताबले बढी एङ्जाइटी दियो? म अब दाइबाटै सुरु गरौँ। दोस्रोमा एन्जाइटी सर्टेनली हो, बढी एन्जाइटी भयो। कारण के भने पहिलो चाहिँ उपन्यास लेख्छु भनेर लेखिएकै होइन, किनभने म के लेख्छु भनेर अगाडि बढाइरहेको थिएँ नि त, अनि सोच्दै बढ्दै गयो। दोस्रो चाहिँ म उपन्यासै लेख्छु भनेर अगाडि बढेँ नि त, त्यसले बढी सायद मलाई सकसमा पार्यो। र अब त म अभ्यस्त भएँ, अब म लेख्छु। अब मलाई के तकनिकी थाहा भयो भने अहिले बुद्धिले भनेको धेरै महत्त्वपूर्ण लाग्यो मलाई। त्यो हाम्रो डिसिप्लिन हुनुपर्ने कि दिनको 1000 2000 शब्द चाहिँ हरेक दिन हाम्रो दिनचर्या नै त हुनुपर्ने। त्यो गर्ने र पात्रहरूसँग खेल्ने, साक्षात्कार गर्ने, सङ्घर्ष गर्ने, आफ्नो जीवनशैली नै त्यसरी हुर्किने र हुर्काउने हो भने सायद यो पहिलो दोस्रो तेस्रो पुस्तक भन्ने आउने कुनै महोत्सवमा छलफलको विषय हुँदैन। कस्तो राम्रो कुरा छ नि। अनि बुद्धिजीको चाहिँ के छ त्यसमा? पहिलो र दोस्रोमा कसले बढी एङ्जाइटी दियो? होइन, त्यो दोस्रोले दिन्छ, किनभने पहिलोमा म नोबडी थिएँ, मलाई कसैले पनि चिन्दैन थियो। अलिअलि कविता पढ्नेहरू थोरैले चिन्नुहुन्थ्यो मलाई। दोस्रो कर्णाली ब्लुज भने आउँदाखेरि अहिले 5 वर्षपछि आयो। आउँदाखेरि कर्णाली ब्लुज 5 वर्षसम्म पढेको एउटा ठुलो जत्था तयार भइसकेको थियो। अनि त्यो प्रेस उहाँहरूको म्यासेज यताउतामा पनि हुन्थ्यो। अनि फेरि अगाडि पनि धेरै राम्रो रेस्पोन्स थिएन दोस्रोको। त्यो नारायण दाइले भने जस्तो पल्पसा क्याफेको जुन खाले रेस्पोन्स आयो, मयूर टाइम्सको त्यस्तो आएन भन्दाखेरि अनि मान्छेले त्यो एउटा बिम्ब उखानको रूपमा पनि बनाइरहेछ मयूर टाइम्सलाई। अनि दोस्रोमा कस्तो हुन्छ भने पहिलो लेख्दाखेरि मान्छेको धेरै आशा पनि हुँदैन, त्यो राम्रो भएको कारणले मान्छेले मन पराउने होला। अनि दोस्रोमा बढी आशा हुन्छ, त्यसले समस्या हुन्छ। अनि पहिलोमा चाहिँ म जीवनमा उपन्यास लेख्छु अथवा म आख्यान लेख्छु भन्ने एउटा दिमागमा भए पनि मैले 5 वर्ष अगाडि त्यो सोचेँ भने मैले 5 वर्षपछि लेख्ने हो। र 5 वर्षसम्म मेरो दिमागमा धेरै चिज चलिसकेको हुन्छ, मैले धेरै आइडिया बनाइसकेको हुन्छु। र त्यो चाहिँ आफूले देखेको भोगेको एकदम मिठो चिजहरू चाहिँ त्यसमा आउँछ। सायद कर्णाली ब्लुजमा पनि त्यो भाव होला। अनि दोस्रोमा अलिक समस्या हुन्छ, दोस्रोमा अलिक गम्भीर हुन्छ। फेरि कस्तो हुन्छ भने 67 सालमा कर्णाली ब्लुज छापियो, 72 मा नयाँ बुक आयो। त्यो बिचमा 5 वर्षको ग्याप छ। 5 वर्षको बिचमा मैले एकदमै धेरै पढेँ, मैले 100 किताब पढेँ होला, किनभने आधा समय त मैले लेख्नमा लगाएँ। तर कर्णाली ब्लुज पढेको पाठकले चाहिँ कम्तीमा मैले 100 किताब पढेँ भने उसले 500 किताब पढिसकेको हुन्छ। त्यो मेन्टल्ली चाहिँ बौद्धिक रूपमा त्यो पाठक मभन्दा माथि गइसकेको हुन्छ। र मैले थोरै पढेर मैले त्यो धेरै पढेको पाठकलाई को मस्तिष्क उसको त्यो लेभललाई मैले मिट गर्नुपर्छ, त्यो एकदमै गाह्रो चिज पनि हो। त्यसको पनि एउटा प्रेसर भयो। अनि म अन्तिममा मैले किताब फाइनल गर्ने बेलामा त म एक्लै पनि थिएँ। म के अरे म अलि हल्लाखल्लामा अलिक घरमा धेरै मान्छे हुँदा नसक्ने भएपछि मैले मेरो वाइफलाई चाहिँ आग्रह गरेर ऊ माइत गयो। अनि मैले त्यो 1.5-2 महिना त्यो गरेँ, अर्को चाहिँ लेखेँ। अनि अर्को चाहिँ के भने त्यो लाइफस्टाइल अलि नरमाइलो भयो, किनभने लेख्न मन लाग्ने, रातभर लेखिरहने, खानाको ठेगान छैन। त्यो एउटा त त्यो अनहेल्दी लाइफले पनि प्रेसर गर्यो। अर्को चाहिँ एउटा डर जस्तो पनि सुरु भयो मलाई, किनभने फाइनल हुन लाग्यो भनेपछि मलाई त्यो एकदमै त्यो राति भयो कि ढुकढुकी बढ्या जस्तो हुने अनि कस्तो मलाई त्यो मुटुकै रोग लाग्यो कि क्या हो भने जस्तो हुने। अनि मैले त एक रात त बहुत गाह्रो भयो जस्तो भएपछि फेरि मेरो खराब बानी के छ भने त्यो संसारको सारा रोगको सिन्ड्रोममा मिल्छ मैले पढेँ भने। लक्षणहरू चाहिँ मिल्छ, कहिलेकाहीँ त्यो प्रेग्नेन्ट महिलालाई हुने लक्षण पनि मिल्छ कहिलेकाहीँ। अनि त्यो यसो मैले गुगल गरेको बडा मुटु रोगसँग मिलिरहेछ सबै। म आत्तिएँ। अनि मैले हाम्रो अर्को आख्यानकार हुन्छ जो मुटुको डाक्टर हुन्छ रामेश कोइराला, मैले उहाँलाई 9:30 बजे मैले फोन गरेँ, डाक्टर साहब मेरो त मुटु ढुकढुक भएर हैरान भयो, म के गरौँ भनेको। उहाँले सुत्नुहोस्, खासमा केही भयो होइन, यो किताब आउन लागेको हो। त्यही पनि मलाई चित्त बुझेन, उहाँले मन राख्नु हो कि। अनि म भोलिपल्ट गएर चाहिँ मैले गङ्गालालमा गएर मैले फुल बडी चेक गरेँ। उहाँले हाँस्दै हुनुहुन्थ्यो, फुल चेक गरेँ। तर
त्यो चेक गर्दाखेरि एउटा त्यो कस्तो फिल आयो भने त्यो हामी चाहिँ खासमा हस्पिटल भने चाहिँ त्यो अर्कोले बोकेरै लैजानु पर्ने मान्छे रहेछौँ, आफू हिँडेर नजाने। म चाहिँ आफै गएँ अनि एउटा खाले त्यो चेक गरिसकेपछि चाहिँ मलाई के लाग्यो म स्वस्थ छु भन्ने पनि भयो। अनि मलाई चाहिँ त्यो प्रेसर कति रहेछ भन्ने पनि भयो। तर त्यो प्रेसरले चाहिँ म आत्तिनँ, फेरि म लेख्दाखेरि प्रेसरमा हतार गर्ने गर्दिनँ, म बिस्तारै लेख्ने हो। किनभने मैले कर्णाली ब्लुज पछि लेखेको 65,000 लेखेको एउटा नोभेल मलाई चित्त नबुझेर मैले त्यो थाँती राखेर यो फेरि लेखा हो। र सायद अब म चाहिँ म त्यो दोस्रो पाण्डुलिपिमा काम गर्छु होला। किनभने यो दुई तीन वर्षपछि चाहिँ मलाई के लाग्यो भने त्यसमा जे चिज मिसिङ छ, जे चिजले राम्रो बनाएको छैन भन्ने लागेको थियो। मैले सायद त्यो भेटेँ कि कतै भन्ने पनि त्यो फिल भइरहेछ। त्यो एन्जाइटी हुन्छ र त्यो हरेक लेखकले बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यो मलाई एन्जाइटी हरेक क्रिएटिभ मान्छेलाई हुन्छ। लुट फिल्म बनाएपछि निश्चल बस्नेतलाई एन्जाइटी भयो, उसलाई एन्जाइटी छ। अनि मैले एक दिन भनेको, दाइ तपाईँ त एकचोटि जानुभयो त म त हप्तै पछि जान्छु हस्पिटलमा, ठाउँमा हिँड्दै जान्छु, नर्सहरूले फोटो खिच्छ होइन, अब त केही भएकै छैन, आउनुहोस् फोटो खिच्नु भन्छ है भन्थ्यो। अनि त्यसपछि हाम्रो काली प्रसाद बास्कोटा भन्ने हुनुहुन्छ, त्यो हरियो डाँडा पारी घाम लाग्यो भने एक चर्चित गीत भएपछि उहाँलाई पनि एन्जाइटी भएछ। एक दिन उहाँले बडा दुःखी भएर आउनु भएको थियो। अनि म त कस्तो भने अहिले त एन्जाइटी भएका मान्छेहरूको त्यो डक्टर जस्तो भएको छु क्या। मैले त धेरै भिडेँ त्यसमा। अनि यो एन्जाइटी हो भनेर, खासमा त्यो एन्जाइटी हो भने थाहा पाउनु जरुरी छ। हरेक क्रिएटिभ मान्छेलाई हुन्छ त्यो पोजिटिभ एन्जाइटी हो। र थाहा भएन भने चाहिँ त्यसको रिजल्ट नराम्रो होला अथवा के होला, त्यो आत्तिएर प्रेसर बढ्ने होला। तर अलिकता त्यो के हुन थाल्यो, मलाई एन्जाइटी भयो भने थाहा पायो भने चाहिँ धेरै राम्रो हुन्छ। मलाई पनि हुन्छ कहिलेकाहीँ त्यो एन्जाइटी जस्तो भयो भने चाहिँ, मलाई एन्जाइटी भइरहेछ भनेपछि मैले पानी सानी खाएर म रिलिफ गर्छु आफूलाई। त्यो हरेक यो रमाइलो प्रसङ्ग चाहिँ सुनियो, जे होस् मजा आयो, हाँस्नु पाइयो। तपाईँहरू दुई जग्गा एउटा अघि पनि गम्भीर कुरोमा तपाईँ हाँस्नु भएन नि यार। ल ठिक छ। अनि मैले तपाईँहरू दुईजनाको एउटा पार्ट चाहिँ के मिल्छ भन्दा जस्तो फर्स्ट बुक र सेकेन्ड बुक बिचको ग्याप चाहिँ अलमोस्ट चाहिँ मिल्छ। यसरी 5-5 वर्ष लगाएर किताब लेखेर व्यावसायिक एउटा लेखकको रूपमा स्थापित हुन अथवा त्यसरी किताबबाट बाँच्न सम्भव छ? पूर्णकालीन लेखन पुस्तक मात्रै भनेको चाहिँ एकदम खराब विचार हो जस्तो लाग्छ मलाई होइन। कुनै एउटा पेसामा आबद्ध हुनैपर्छ, नत्र खराब पुस्तकको हामी सर्जक भएर जान्छौँ। किनभने जतिसुकै रोयल्टी पाए पनि पूर्णकालीन लेखक भएर बाँच्न हुर्किन सम्भव छैन। बाहिर पनि सम्भव कमै एकदमै कमर्सियल हाइली एकदम एक्लेम कमर्सियल राइटरलाई मात्रै हो त्यो, नेपालमा सम्भव छैन। त्यस कारण एउटा न एउटा पेसा, एउटा न एउटा स्वरोजगार जस्तो तपाईँको चाहिँ त्यस्तो अवस्था भएको हुनुपर्छ भन्ने म ठान्दछु। त्यो भयो भने तपाईँले एक्सपेरिमेन्ट गर्न पाउनुहुन्छ, नयाँ नयाँ लेख्न पढ्न आफूलाई चित्त बुझ्ने काम गर्न सक्नुहुन्छ र साहित्य सृजनालाई त्यसरी नै राख्नुपर्छ। अर्को सँगसँगै तर के भने लेखक भएपछि जीवनशैली चाहिँ अहिले मैले भनेको थिएँ लेखकीय बनाउनलाई दैनिक लेख्न पऱ्यो। र दैनिक लेख्दाखेरि मलाई चाहिँ 5 वर्ष 2 वर्ष 1 वर्ष भन्ने कुरा चाहिँ त्यो आवधिक कुरा मात्रै हो। अनुशासनमा बसेर राम्रोसँग लेख्न सकेको छ र ऊ आफ्नो विषयवस्तु, आफ्नो प्लट, क्यारेक्टरहरूसँग र एउटा चित्तबुद्धि एउटा कथा उसको तयार भएको छ भने समय 1 वर्ष पनि लाग्न सक्छ र 7, 8, 10 वर्षमा किताब निकालेको मान्छेहरू पनि छन्। त्यस कारण 5 वर्ष त हाम्रो समयले त्यो यो दूरी रहन गयो। तर समय महत्त्वपूर्ण हो। जे होस् अब तपाईँको हकमा त्यो ग्यापले फरक पार्ने कुरा भएन, जस लेखक व्यावसायिक भएर पूर्णकालीन हुन सम्भव छैन भन्ने कुरा गर्न खोज्नुभयो। त्यो वैकल्पिक व्यवसायप्रति सधैँ अट्याच भएर बस्नुपर्छ। एउटा न एउटा पेसा व्यवसायमा रह्यो भने त्यो लेखकको रूपमा उच्च मर्यादा आफ्नो चाहिँ मोरल हाई गरेर रहन सक्छ। अनि उसलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने हुन्छ नि, नयाँ नयाँ प्रयोग गर्ने सुविधा हुन्छ भन्छु म। नत्र पूर्णकालीन भएपछि के हुन्छ भने तपाईँ कमर्सियल हुन सक्नु बाध्यता हुन्छ। तपाईँको रोजीरोटी नै त्यही भयो। त्यस कारण तपाईँले साहित्यसँग त्यो तपाईँको रचना कर्मसँग त्यो आफ्नो बाध्यतालाई तपाईँले गाँसिदिनुहुन्छ। त्यो चाहिँ अलिकति लेखकलाई मार्ने बडो सिरियस कुरा पनि आयो होला। अब तपाईँ त धेर थोर अरू व्यवसायमा अरू लेखनकै पार्टबाट अरू व्यवसायमा पत्रकारितामा पनि हुनुहुन्छ। बुद्धिजी त पहिला पत्रकारितामा हुनुहुन्थ्यो, तथापि अब अहिले चाहिँ पूर्णकालीनै लेखक हो भन्ने प्रकारको अनौपचारिक घोषणा अरू छलफलमा पनि मैसँग पनि भन्नुभएको थियो कि यसरी अब तपाईँको दोस्रो किताब बल्ल आएको छ, तपाईँलाई लाग्छ तपाईँको अब यसरी काठमाडौँको जस्तो बसाइमा वा यो अहिलेको जीवनशैलीमा यसरी यो 5-5 वर्षको किताबको उसले बाँच्न सकिन्छ? त्योमा विमल निभाको एउटा राम्रो उत्तर छ। लेखक बनेर बाँच्न सकिन्छ कि सकिन्न भन्दाखेरि उहाँले सक्न त सकिन्छ, तर सास चाहिँ अलिक बिस्तारै फेर्नुपर्छ भन्नुहुन्छ।
त्यो मुख्य चाहिँ के हो भने तपाईँले कति आर्जन गर्नुहुन्छ र तपाईँले कस्तो जीवनशैली चाहनुहुन्छ, मुख्य चिज त्यो हो। कतिलाई करोडौँ कमाए पनि पुग्दैन, 3,000 रुपियाँ महिनाको तलब कमाउनेले पनि सुखी जीवन बिताइरहेछन्। भन्नाले तपाईँको लाइफस्टाइल कस्तो छ, तपाईँले कति शौखिन हुनुहुन्छ, तपाईँलाई सामान्य चिया पसलमा खाएको 15 रुपियाँको चिया खान मनपर्छ कि तपाईँ कुनै 5 स्टार होटलको राम्रो रेस्टुरेन्टमा गएर त्यही चियालाई 150 रुपियाँ तिरेर खानुहुन्छ। त्यो लाइफस्टाइलको कुरोले पनि अलिक फरक पर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ म चाहिँ अब त्यो यसो हेर्दाखेरि त्यो पूर्णकालीन जस्तै हो अहिले, तर बिचमा अरू म पनि काम गर्छु, त्यो चाहिँ लेखन सम्बन्धी काम हुन्छ। म 10-5 काम गर्न सक्दिनँ। मैले जुन अफिसमा 10-5 गरेँ त्यो अफिसलाई ठुलो घाटा हुन्छ, किनभने मैले त्यो 10-5 को लागि म बनेको हुँ भन्ने मलाई लाग्दैन। र मैले कर्णाली ब्लुजबाट आउने रोयल्टीबाट मैले एउटा जीवन बाँच्न सक्छु जस्तो मलाई लाग्छ। र मुख्य चाहिँ तपाईँको सिर्जनामा के हो भने तपाईँ रिस्क कति लिनुहुन्छ, त्यो जीवनकै रिस्क हुन्छ। संसारमा एकदमै सफल भएका मान्छेहरूले ठुलो रिस्क ल्याछन् र हाम्रोमा धेरै क्रिएटिभ मान्छेहरू किन मरिरहेछन् भन्दाखेरि उनीहरूलाई रिस्क लिँदैनन्। किनभने मासिक आय चाहिन्छ जीवन बाँच्नलाई भन्ने जुन एउटा एकदमै ठुलो षड्यन्त्र लाग्छ मलाई। तपाईँले मासिक आय चाहिँ 30,000 होस् 50,000 होस्, त्यो मासिक आय हुन्छ, त्यो बाहेक अरू गर्ने भन्छ। र त्यो मासिक आय कमाउने नाममा उसको त्यो एउटा इनर्जी र उसको क्रिएसन एकदमै मरेर जान्छ भन्ने मलाई लाग्छ। र मैले ठुलो रिस्क ल्याएको छु। यो रिस्कले मलाई फाइदा पनि गर्ला, घाटा पनि गर्ला, तर जीवनको एउटा महत्त्वपूर्ण पाटोमा धेरै संसारमा अहिले हामी जति पनि महान लेखक भनिरहेछौँ ती सबैले ठुलो रिस्क ल्याछन्। त्यो रिस्क लिनुपर्छ, उमेरमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले त्यो म रिस्कको एकदमै रिस्कको त्यो एजमा छु र मैले यस्तो बीज रोपिरहेको छु कि त्यसमा पछि गएर फुल्छ कि त्यो त्यत्तिकै सुक्छ मलाई थाहा छैन। मैले रिस्क लिइरहेको छु, रमाइलो कुरा चाहिँ तर रिस्क चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। अब नारायण दाइले चाहिँ के भन्नुभयो भन्दा वैकल्पिक पेसा भयो भने कन्फिडेन्स बढ्छ भन्नुभयो र लेखन चाहिँ एउटा निरपेक्ष भएर बस्छ, त्यो बाध्यात्मक लेखाइ हुँदैन भन्ने कुरा गर्नुभयो नि। उहाँले चाहिँ अब अरू गऱ्यो भने झन् क्रिएटिभ लेखनमा के हो भने द्वन्दात्मक भयो तपाईँहरू होइन, त्यो द्वन्दात्मक भयो भने मजा आउँछ। नत्र नारायण दाइले भने ठिक हो, बुद्धिले भने ठिक हो भनेपछि सुन्नेलाई नै। तर त्यो कस्तो हुन्छ भने तपाईँको मुख्य के हो भने यहाँ धेरै लेखनमा रुचि भएको मान्छेहरू हुनुहुन्छ होला, त्यही भएर मेरो अनुभव भन्दाखेरि हुन त मेरोभन्दा धेरै अनुभवहरूलाई छ होला, तर मेरो त्यो अनुभवले के भन्छ भने तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो तपाईँले हृदयदेखि गर्न खोजेको काम हो कि होइन भन्ने मुख्य चिजहरू हुन्छ। जस्तो मलाई काठमाडौँ जान मन छैन, तर मलाई मेरो बुवाले लज्जा काठमाडौँ भन्नुभयो, झरी छ, बाटो खराब छ, कृष्णभिरमा पहिरो गइरहेछ, मैले काठमाडौँसम्म गाली गर्दै जान्छु कि मलाई यस्तो बेलामा यसले यसरी पठायो मेरो बाउले भन्ने हुन्छ। तर म रुचिले गएँ भने मलाई त्यो इन्जोय हुन्छ। त्यो पहिरो गएकोमा पनि मैले इन्जोय गर्न सक्छु कि मैले यस्तो चिज देख्न पाएँ भनेर। लेखन भन्यो भने ठ्याक्कै त्यही हो कि तपाईँले भित्री हृदयबाट लेख्नु हो भने त्यो जति ठुला पीडाहरू पनि त्यो के लाग्छ भने यो मलाई मेरो लेखनको लागि मलाई कहीँबाट कुनै शक्तिले यो दिइरहेको हो कि म लेख्दै म भोगै बसेँ भने म इन्जोय के गर्छु भने मैले चाहिँ अब भोको मान्छेको चाहिँ मैले राम्रोसँग लेख्न सक्छु। त्यही भएर त्यो तपाईँले साँच्चीकै के को लागि लेखिराख्नु भएको छ मुख्य चिज त्यो जस्तो लाग्छ मलाई। अच्छा, त्यही कुरा दाइसँग जोडियो। लगभग अब तपाईँले चाहिँ जागिर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा नै गर्नुभयो, त्यसलाई चाहिँ अब एकछिन स्थगितै राखौँ। मैले अब दुवैजनाको जो दाइ त एकदम अब पत्रकारितामा एउटा जाइन्ट फिगर नै हुनुभयो, बुद्धि सागरजीले पनि केही समय त्यसलाई अँगाल्नु भयो। जस्तो अब केही हदसम्म तपाईँहरूको राइटिङमा त्यो रिपोर्टिङको गन्ध पनि आउँछ, तपाईँकोमा अलिक बढी आउँछ, बुद्धि सागरजीकोमा अलिक कम आउँछ। उहाँले त भन्नुभयो कि सपनामा अब पात्र नै होइन यसरी देख्छु यसरी भयो भने त्यतिसम्म संवेदित भएर अट्याच्ड हुनु हुँदो रहेछ। अनि जस्तो समाचार लेख्दाखेरि, म त त्यसको विद्यार्थी होइन, तथापि मैले वाच गर्दा समाचार लेख्दाखेरि निरपेक्ष भएर लेखिन्छ, आफू असंलग्न भएर लेखिन्छ होइन। अब कुनै आख्यानको पात्र चाहिँ संलग्नै भएर अथवा आफै हो वा नजिकै कोही हो जसरी एकदम भित्री अट्याच्ड भएर लेखिन्छ, त्यो बिचको डुएल पर्सनालिटी तपाईँ कसरी बाँच्नुहुन्छ? एकदम महत्त्वपूर्ण प्रश्न हो, गाह्रो छ। समाचार लेख्दाखेरि समाचार विश्वसनीय बनाउनलाई स्रोत उद्धृत गरिन्छ, फलानुले भन्यो भनिन्छ। कथा लेख्दाखेरि त्यो पात्र मानव आफैले लेखे जस्तो बनाइन्छ, किनभने त्यसलाई विश्वसनीय बनाउनु पर्यो। पात्रको विश्वसनीयता स्थापित गर्नको लागि
आख्यान लेख्दाखेरि जुन प्रयास गर्छौँ हामीले कथा रचना, संवाद, सङ्घर्ष, त्यसको जो तनावको स्थिति, कथा नै के हो त्यो तयार गर्छौँ र आफूलाई एक हदसम्म आफ्नो बुझाइ, अनुभव, भोगाइ पनि मिसेरै आउँछ। त्यो एकदमै निरपेक्ष भएर साहित्यमा त रहँदैन। समाचारको चाहिँ एकदमै कडा अनुशासन छ जुन आख्यानको छैन। समाचारको कडा अनुशासन के छ भने तपाईँको दायरा एकदमै निर्धारित हुन्छ। तपाईँले एक्सपेरिमेन्ट त्यसमा प्रयोग त गर्नु सक्नुहुन्छ पत्रकारिताको क्रम, तर प्रयोग गर्ने ठाउँहरू थोरै छ। आख्यानमा चाहिँ अत्यन्त धेरै छ। त्यस कारण म चाहिँ त्यो फाइदा लिन्छु। पत्रकारितामा कम प्रयोग गर्छु अनि यतापट्टि बढी प्रयोग गर्न खोज्छु। बुद्धिसाई गलेजी पनि त्यस्तो रिपोर्टिङ गर्नुभएको छ। कतिपय उहाँको रिपोर्टिङ त एकदमै त कतै पढे जस्तो। कतिले एकजनाले मैले नाम नभिनिहालु, उहाँ यहीँ पनि हुनुहुन्छ अहिले। तपाईँको त्यो एउटा समाचार पढेर उहाँ पनि भन्नुभएको थियो। तपाईँले त्यो त्यस्तो त्यो तारतम्य कसरी मिलाउनुहुन्छ? तपाईँ कि समाचारमा पनि कथा लेख्नु भएको थियो? खासमा त्यो कविबाट पत्रिकामा गएको हो। अनि पत्रिकामा पनि किन गएको हो भने कृष्ण ज्वाला देवकोटा भन्ने अहिले नयाँ पत्रिका सम्पादक हुनुहुन्छ। उहाँले अथवा हाम्रो मित्र गेस्टजीले मलाई के भन्नुभयो भने लेखक बन्यो भने पत्रिकामा काम गर्नुपर्छ। त्यो धेरै गरौँ न 5 वर्ष। अनि त्यो 5 वर्षले चाहिँ तपाईँलाई सोसाइटी चिन्न सजिलो हुन्छ। किनभने पत्रिकामा काम गऱ्यो भने मुख्य फाइदा के छ भने पत्रिकामा को पाठकहरूले चाहिँ जो बाहिर पाठक उनीहरूले छापेको समाचार मात्र पढ्छ, तर न्युज रुममा काम गर्नेले धेरै नछापिने समाचारहरू पनि पढ्न पाउँछ। त्यो चाहिँ रियल पनि हुन्छ होला। अनि त्यो हिसाबमा म चाहिँ पत्रिकामा काम गरे पनि मैले त्यो कस्तो हुन्थ्यो भने नागरिक अब सम्पादकै नारायण दाई हुनुहुन्थ्यो होइन। त्यो अब नागरिकको शनिबारको मुख्य फिचर मेरो हुँदाखेरि पहिलो लाइन नै आगनीको तुलसीको बोट उदास थियो बाट सुरु हुन्थ्यो। भनेको मैले त्यो समाचार पनि मैले कविताकै रूपमा लेखेको हो जस्तो मलाई लाग्छ। त्यो छुट थियो। नारायण दाईको एउटा राम्रो चिज के भने उहाँले त्यो हरेक त्यो क्रिएटिभ चिजहरूलाई अलिकता छुट दिनुहुन्थ्यो। त्यो हिसाबमा समाचार लेखिनँ। तर अहिले कस्तो छ भने त्यो मार्केसको एउटा भनाइ छ के अरे आख्यान चाहिँ एउटा मात्रै तथ्य मिल्यो भने त्यो आख्यान चाहिँ त्यो राम्रो आख्यान मानिन्छ र अर्को चाहिँ तपाईँको त्यो गैर आख्यान चाहिँ त्यो समाचार फिचरमा गैर आख्यानमा चाहिँ एउटा मात्रै तथ्य मिस्टेक भयो भने त्यो राम्रो हुँदैन, त्यो मानिँदैन राम्रो भन्नुहुन्छ। त्यो एउटा आख्यानको छुट छ। अनि हाम्रोमा चाहिँ फेरि कस्तो हुन्छ भने मैले उपन्यास लेखेँ भने प्रायःको प्रश्न के हुन्छ भने कति % तपाईँको रियालिटी छ यसमा, रियल कुरो कतिको लेख्नु भएको छ भन्ने हुन्छ। त्यसै गरी मैले कहिलेकाहीँ संस्मरण निबन्ध लेखेँ भने यसमा चाहिँ कतिको फिक्सनाइज गर्नु भएको छ भन्ने हुन्छ। र हाम्रोमा फेरि त्यो आत्मकथाहरू धेरै आउँछन्, त्यसमा धेरै फिक्सनाइज छन्। त्यही भएर फिक्सनभन्दा नन फिक्सन चाहिँ बढी रियल हो कि भन्ने लाग्छ। किन त्यसमा म भनेर लेख्न डराउने चिज चाहिँ हामीले ऊ भनेर लेख्न पाउँछौँ। अनि कहिलेकाहीँ मेरो वाइफले पनि भन्छ कहिलेकाहीँ के चिज लेख्दा यो म भनेर नलेख त, ऊ भनेर लेख केही छैन भन्छ। भन्नाले त्यो आख्यानमा चाहिँ त्यो छुट हुन्छ। र आख्यान चाहिँ मलाई के लाग्छ भने राम्रो आख्यान चाहिँ तपाईँको समाजको चाहिँ जो मान्छेको पहुँचमा नआएको मान्छेहरूको एकदमै सुन्दर तरिकाले लेखेको एकदमै तथ्यपरक इतिहास हो भन्ने मलाई चाहिँ लाग्छ। अच्छा, हामी तपाईँहरूको प्रश्नहरू वा जिज्ञासाहरू पनि हामीले जोड्नेछौँ र म सामान्य कुरा त्यो ग्याप फिल गर्दा तपाईँहरूले आफ्नो क्वेसन चाहिँ यसो मना लिँदै गर्नु होला। जस्तो अब भनिन्छ कि पनि भनिन्छ भन्दा अब नान्दाई त लगभग 37-38 वर्षमा पहिलो किताब निकाल्नु जस्तो लाग्छ हो हिसाब मैले गरेँ भने, यताउति टाक्रा टुक्रु 40 घटी हो कि 40 पछि हो? 35। तपाईँको नि लगभग तलमाथि 2-4 वर्ष होला, नत्र त्यही हाराहारी होला होइन? ल अब यो पहिलो किताब निकाल्दाखेरि तपाईँहरूमा चाहिँ त्यो 35 वर्षसम्म सङ्घालिएको ऊर्जा थियो होइन? त्यो कारणले तपाईँको पहिलो किताब सक्सेस भयो। हुन त अब तपाईँको दोस्रो किताब हुन त तपाईँले बिचमा एउटा मैले अन्तर्वार्ता कतै पढाएको थिएँ त्यसै केही, जसमा चाहिँ मेरो बिचको एउटा सेकेन्ड नोभल त मैले एउटा यसो साइडमा घरमा थन्क्याएर थर्डमा हो यो मेरो थर्ड नोभल पनि भन्नुभएको थियो। अनि पहिलो नोभलमा मान्छे अति सृजनशील देखिने र अनि निख्रिँदै जाने लेखकको सृजनशीलता अथवा त्यही मार्का चाहिँ दोहोरिँदै जाने त्यो एक प्रकारको अनुभव तपाईँहरूलाई भयो? दाइलाई भयो कि भयो? निख्रेकै छैन, कसरी हुन्छ अनुभूति? भर्खर त सुरु भयो। त्यो चाहिँ धेरै अनुभवी राम्रो सिद्ध। जस्तो मैले भन्न खोजेँ के भन्दा जस्तो एउटा कुनै चिजलाई व्याख्या गर्दा तपाईँले अब कुनै बिम्ब उपमा खडा गर्नुहुन्छ। अब पहिलो उपन्यासमा पहिलो लेखनीमा गरेकै चिज खडा गर्नु भएन
होइन। तपाईँ कसैको नाकको वर्णन गर्न त्यही गर्नुभएको थियो भने फेरि अर्कोबाट पनि त्यही तरिकाले नाकको वर्णन गरेर भएन। अब फरक फरक किताब हुनु पऱ्यो। तपाईँले छोइ नै भएर जिन्दगीभरि एउटा तपाईँले बनाएको मान्यता, सुन्दरताको मान्यता, होइन, समाजप्रतिको मान्यता, व्यक्तित्वप्रतिको मान्यता, क्यारेक्टरप्रतिको मान्यता पहिलो नोभलमा पुरापुर खन्निने अनि दोस्रोमा चाहिँ अलिक गाह्रो हुने नयाँ कन्सेप्ट पनि नयाँ बनाउनु पर्ने जस्तो हुँदैन? मान्यता, चेतना, अनुभव सबै बदलिएर जान्छ। पहिलो र दोस्रो, दोस्रो तेस्रो झन्झन विकसित भएर या विकर्षितै भएर पनि जाला कतिको हकमा बदलिएर जान्छ जस्तो लाग्छ मलाई। पहिलो किताब सायद केही लेखकहरूको अटोबायोग्राफिकल हुन्छ भन्ने छ, कति हाम्रो पनि त्यस्तै त्यो पात्रहरूलाई हेर्दाखेरि अटोबायोग्राफिकल हो कि भन्ने पनि लाग्छ। सायद कति लेखकहरूको पहिलो लेखनी त्यो दकसबाट आएको लेखनी आफै बढी मिसिएर आएको होला, अनि त्यसपछि अरू अलिकति अवचेतन मनमा बसेर तर धेरै सचेतन भएर लेखेको अरू पुस्तकहरूमा सायद पहिलोको नर्भसनेस छैन भन्ने सेन्समा मात्रै त्यो कुरा आएको जस्तो लाग्छ मलाई। तर उसको इनर्जी सकिँदैन। इनर्जी किन सकिँदैन भने त्यो पत्रकार के उपन्यासकारको मात्रै होइन, कथाकारको, कविको पनि त होइन त्यो ड्राइनेस, क्रिएटिभ जुस कम भएर फ्लो भएर जान सक्छ। शिक्षकको पनि क्रिएटिभ त्यो पढाउने ऊर्जा जान सक्छ। तर त्यो चाहिँ पर्सन टु पर्सनमा भर पर्छ। एउटै त्यसलाई चाहिँ सिम्प्लिफाई गरेर सबैमा त्यो लागु हुन्छ भन्ने चाहिँ होइन। बुद्धिजीको त्यस्तो लेखन अनुभवमा पहिलो लेख्दा अलिकति बढी नै फ्लो भएको, सेकेन्ड लेख्दा चाहिँ फ्लो अलिक कम भएको जस्तो अनुभव छ कि छैन? त्यस्तो चाहिँ छैन। जस्तो अब मलाई त्यो कर्णाली ब्लुज लेख्दाखेरि मलाई त्यो एउटा आनन्द चाहिँ थियो त्यो लेख्दाखेरि, इन्जोय चाहिँ मलाई फिरफिरेमा भयो। किनभने मैले अलिकता त्यसमा केही नयाँ हिसाबमा कथा भन्नुपर्छ भने मैले अलिक नयाँ केही चिजहरू छ, सानो मात्रामा पनि केही प्रयोगहरू भएको छ। अर्को चाहिँ के हो भने तपाईँले त्यो भोगाई मात्र लेख्ने हो भने चाहिँ त्यो सकिएर पनि जाने होला, होइन, किनभने त्यो भोगाई कतिसम्म हुने हो भनेर। तर अर्को के हुन्छ नि, तपाईँले आफूलाई पनि एउटा साधना चाहिँ मुख्य चिज हो जस्तो मलाई लाग्छ लेखनमा। तपाईँले त्यो साधना बढाउँदै जानुभयो भने तपाईँले कर्णाली ब्लुज मैले 2 वर्षको साधनामा लेखेँ होला, मैले एउटा तपस्याबाट लेखेँ होला भने त फेरि लेख्दाखेरि त मेरो 7 वर्षको तपस्या हुन्छ। त्यही भएर अब तपाईँले तपस्या कति गर्नुहुन्छ, तपाईँले आफूलाई त्यो ड्राइनेस आउनु नआओस् भनेर तपाईँले कतिको अरूको अध्ययन गर्नुहुन्छ, कतिको खोजी गर्नुहुन्छ भनेपछि त्यो खोजीले भेटिने हो जस्तो मलाई लाग्छ। र त्यो चिजमा धेरै डराउनुपर्छ जस्तो पनि मलाई लाग्दैन। र अर्को त मिठा चिजहरू सकिँदै गयो भने चाहिँ नमिठा चिजलाईहरू पनि मिठा बनाउने सिकिन्छ जस्तो लाग्छ मलाई। अच्छा, कुराकानी एकदम रमाइलो भइरहेको छ र म श्रोताहरूसँग, पाठकहरूसँग पनि केही जोडिन चाहन्छु। कसैको छ भने त्यस्तो? हाम्रो दिपकजीले ठडाउनु भएको छ है, क्रमैसँग। त्यताको सकस यता सङ्क्रमित हो कि। अब बुद्धिसागरको यो फिरफिरे बजारमा आएको छ, यसको नियति परीक्षामा छ, यसले बुद्धिसागरमाथि टिप्पणी गर्नै मिलेन। नारायण वाग्लेको पहिलो उपन्यास पल्पसा क्याफे, त्यसले नाम पनि कमायो, दाम पनि कमायो, ठुलो ख्याति ल्यायो। त्यसले त्यो 2टा काम गर्यो। एउटा, त्यसले व्यापक बजार बनाएपछि प्रकाशकहरूलाई उपन्यासतर्फ आकृष्ट गर्यो, एक। दोस्रो, उपन्यासका पाठकहरूको सङ्ख्या पनि बढायो। यो 2टा कुरामा इतिहासले नारायण वाग्लेलाई निश्चितै रूपमा याद गर्नेछ। आयो अब मयूर टाइम्स। मयूर टाइम्स पढेपछि मैले आफैलाई के सोधेको थिएँ, नारायण मेरो प्रिय मान्छे भएकोले नारायणसँग कुनै पनि मनको कुरा भन्न मलाई दकस लाग्दैन है। मयूर टाइम्स पढेपछि लाग्यो होइन यो पल्पसा क्याफे नारायण वाग्लेले लेख्या हो। अब यो तपाईँको मयूर टाइम्सको जे नियति भयो त्यसबारे मेरो 2टा अनुमान छन्। यत्रो ठुलो यो दकसलाई अतिरञ्जित गरेर आफूलाई पीडा दिनु जरुरी छैन। मेरा 2टा अनुमान छन्। एउटा, पल्पसा क्याफे लेख्दा तपाईँको जगतसँग सम्पर्क भएदेखि त्यो बेलासम्मका समग्र सूचना, अनुभूति, ज्ञान, पात्र जे थिए नि, तपाईँसँग त्यो कच्चा पदार्थको व्यापक रास थियो। तपाईँलाई लेखक बन्नु थियो, त्यसको प्रशोधन ट्रिटमेन्ट पनि तपाईँले जान अनजान ध्यान दिएरै गरे हो। त्यो पल्पसा बन्यो, नारायण वाग्ले लेखक भयो। पछिल्लोमा 2टा कुरा हुनसक्छ। एउटा, लेख्नु अगाडि तपाईँसँग पर्याप्त कच्चा पदार्थ थिएन, अथवा
आफूसँग भएको कच्चा पदार्थलाई तपाईँले साधनापूर्वक प्रशोधन गर्नु भएन। एक अर्को अलिकति कडा छ कुरो। पल्पसा क्याफे लेखेर ठुलो उपन्यासकार, मदन पुरस्कार प्राप्त, कता कता कुन भाषामा अनुवाद भइसकेपछि त्यो लेखकको अहममा के भयो होला भने त्यसको अवचेतनमा कहीँ कतै म यो संसारमा यत्रो ठुलो लेखक भएँ, यति महान भएँ, मैले जेसुकै दिए पनि यो जगतले सरस्वतीको प्रसाद ठानेर ग्रहण गर्ने नै छ। यो सामान्य कुरा हो। यो तपाईँ यो दुईटा कुराबाट तपाईँले आफूलाई छुटकारा दिनुभयो भने अर्को वर्षको लिटरेचर फेस्टिभलमा सकस विषय रहने छैन। खैन्दालाई धेरै धन्यवाद, साह्रै सुन्दर विश्लेषण गरिदिनु भयो, टिप्पणी तपाईँसँग म सहमत छु। दोस्रोमा मैले एउटा एक्सपेरिमेन्ट के गर्न खोजेँ भने म बढी सायद ओभरवेल्म भएँ कि मलाई त्यतिखेर मधेसको मुद्दा मलाई उठाउनु मन लाग्यो कि मधेसको पत्रकारको। म मधेसमा हार्डली कहिले बसेको छु, पर्यटक भएर गएको मात्रै छु, मधेसमा बसेकै छैन। पहाडिया मान्छे मधेसमा बसेर मधेसी भएर मधेसी यादव र एकजना हाम्रो पहाडी दुईजना केटीको कथा लेख्ने मैले त्यो दुस्साहस गरेको हो। लेखकले त्यस कारण आफैले देखेको लेख्न सक्दछ, अर्काले देखेको लेख्नलाई उसलाई चाहिँ धेरै नै एकदम अन्तर्दृष्टि भएको हुनुपर्छ भन्ने मेरो रियलाइजेसन चाहिँ त्यो हो। सायद मलाई रिसर्च धेरै चाहिन्थ्यो, त्यसको प्लट क्यारेक्टर डेभलप गर्ने। बुद्धिले अस्ति इन्टरभ्यूमा भनेको मलाई खुब मन पर्यो, कान्तिपुरसँगको इन्टरभ्यू, त्यो थ्रिलर शैलीमा लेखेको भए त्यो सायद त्यो पनि एक्सपेरिमेन्ट गर्न सकिन्थ्यो। त्यो लेखेपछि मलाई अहिले यो गर्न सकिन्थ्यो, ऊ गर्न सकिन्थ्यो भन्ने चाहिँ फिडब्याकहरू र आफ्नै रियलाइजेसनले धेरै हेल्प गरेछ बुझ्नलाई। मुख्यतः समाजको बारेमा जानकारी हुनु र भित्रदेखि इन्टरनलाइज गर्ने, आत्मसात गर्नुमा चाहिँ फरक रहेछ। एउटा साहित्यिक रचना चाहिँ भित्रदेखि आत्मसात नगरिकन लेख्न सकिँदैन, समाचार चाहिँ जानकारीको आधारमा लेख्न सकिन्छ। त्यो चाहिँ फरक मैले पाएँ। अच्छा, म एउटा अरूको भन्दा म अगाडि एउटा कुरा पनि राखौँ। जस्तो अस्तिको इन्टरभ्यूमा एउटा रमाइलो कुरा तपाईँ राख्नु भएको थियो, म 3वटा किताब नपढी कुनै पनि लेखकलाई जज गर्दिनँ भनेर। तपाईँको 3टा किताब त आएकै छैन होइन, तपाईँकै भाषामा, र दाइको पनि आएको छैन। र एउटा इन्टेन्सनली एउटा ट्रेन्ड चाहिँ के छ पाठकहरूमा भन्दा, जस्तो यदि बेस्ट किताब पढ्ने हो भने पहिलो किताब पढ्नु, बेस्ट राइटर पढ्ने हो भने 3rd किताब पढ्नु भन्छ क्या। अब त्यो हो होइन। तपाईँको जस्तो मैले एउटा तपाईँ दुवैलाई एउटा सामान्य प्रश्न, तपाईँको दुइटैजनाको अब तपाईँको त मदन पुरस्कार पनि पायो, दुवैजनाको पहिलो कृति अब एउटा पिनाकल छोयो होइन, शिखर छोयो। तपाईँहरूको अब भावी लेखनको परिचयमा तपाईँलाई कहिले लाग्छ कि पल्पसा क्याफे बाहेक अरू कुनै कृतिले मलाई चिन्नेछन्, वा तपाईँलाई त्यो अगाडिको कर्णाली ब्लुज भन्दा पछाडिका किताबहरूले मलाई बढी चिन्नेछन् भन्ने त्यस्तो लाग्छ? मैले यस्तो बुझ्दाखेरि कस्तो भने अहिले धेरै पनि संसारको धेरै बेस्ट लेखकहरूको बेस्ट किताब चाहिँ पहिलो दोस्रो हुँदो रहेछ, त्यो पछि आउँदो रहेछ। अनि मार्केसको पनि तेस्रो अथवा चौथो हो त्यो 100 सॉलिट्युड। मलाई मनपर्ने मुराकामीको पनि काफका अन द सोर भनेर उनलाई जुन चिन्यो त्यो चौथो किताब हो। भनेपछि मलाई के लाग्छ भने यो त हुन त मैले किशोरहरूमाथि लेख्छु, जस्ट मेरो एउटा राइटरको यो किशोर अवस्था हो मेरो यो चाहिँ, र कुनै दिन युवामा जाला, त्यसपछि कुनै होला, र बेस्ट त आउन बाँकी छ। र जिन्दगीभरि लेखकको सङ्घर्ष भने म यस्तो बेस्ट बुक लेख्छु जो चाहिँ यो बेस्ट नै हो भन्ने हुन्छ, त्यसको खोजी हो। कसैले लेख्न सक्छन्, कसैको आउँछ, कसैको आउँदैन। तर त्यो पहिलो दोस्रो भन्दाखेरि अलिक पछि आउँछ कि जस्तो लाग्छ, किनभने लेख्दै जाँदाखेरि त्यसले ठ्याक्क त्यो बाटो भेट्छ र त्यो बेलामा आउँछ। त्यही भएर मैले चाहिँ आजकल किताब पढ्दाखेरि जसको एउटा आछ, 2टा आछ, त्यसबाट पनि मूल्याङ्कन गर्ने हो। तर जसको 5-7वटा किताब आछ, त्यसको 3टा किताब पढ्यो भने चाहिँ एक्ज्याक्टली त्यो राइटर के हो भन्ने चाहिँ थाहा हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर अरू पाठकहरूलाई मूल्याङ्कन गर्न सजिलो होस् भनेर 5-7वटा चाहिँ लेखिदिनुपर्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ लेख्न अब बल्ल प्रयास गरिरहेको छु, सिक्दैछु उपन्यास कसरी लेख्ने भन्ने। तैँले यी क्वेसनमा एउटा थपी पनि हाल्छु होइन, मदन पुरस्कार पाउनु आफैमा सुखद घटना थियो त्यो। अहिले चाहिँ त्यो मलाई बेकार दिएछन् जस्तो लाग्दैन तपाईँलाई? नदिएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो? होइन, पुरस्कारको दिमागमा मेरो दिमागमा पुरस्कार छैन, त्यो पुरस्कार बस्दैन। अनि म ठुलो लेखक भने खैन्दाले महान त्यो फिलिङ आयो कि आएन, त्यो मलाई कहिले पनि फिलिङ आएन। किनभने लेख्दाखेरि कहिले पनि बडप्पन आउँदैन, आफूले नजान्ने भएरै लेख्न बसेको हो।
म किन लेख्छु भने म संसार थाहा पाउन चाहन्छु। म पात्रहरू रचना किन गर्छु भने उनी मार्फत संसार समय बुझ्न चाहन्छु। मान्छेको ह्युमन नेचरलाई खास बुझ्न चाहने हो कि बुझाउन चाहने हो त बुझाउन चाहने होइन। बुझाउन चाहने भए त म व्याख्या त भएर रजनीश भएर हिँडिहाल्थेँ नि। म यहीँ 1 घन्टा प्रवचन दिन्थेँ नि। म बुझ्दिनँ। म नबुझ्ने भएर म लेख्ने हो। म वक्ता होइन, म लेखक हुँ। त्यस कारण म आफ्नो पात्रहरू मार्फत समय समाज बुझ्न चाहन्छु। त्यस कारण म लेखक भएकै कारण आफैलाई बुझ्न, आफू मार्फत आफ्नो जिज्ञासाहरू मार्फत समाज समय संसार बुझ्नलाई हो। त्यस कारण त्यो सधैँको नर्भसनेस एभ्रिडे राति या बिहानको लेख्दाखेरिको नर्भसनेस ब्रेकडाउन हुँदाखेरिको त्यो फिलिङ सफरिङ सधैँ गर्ने भए हुनाले म महान, म पुरस्कार, म यति 1000 प्रति बिक्री यति भाषामा छापियो भन्ने मेरो दिमागमा कहिले पनि पर्दैन। लेख्न बस्दाखेरि साथीभाइ बस्दाखेरि बेलुका 2 पेग चियर्स लाउँदाखेरि सुन्दाखेरि रमाइलो लाग्छ होइन। तर एभ्रिडे तपाईँ चाहिँ जो लेखक हो ऊ चाहिँ सानो बच्चा जस्तै हो, कखरा सिकिने उमेरको बच्चा जस्तो नै सधैँको प्र्याक्टिस हो भन्ने चाहिँ मलाई लाग्दछ। लेख्न भर्खर सिक्दैछु, गर्दैछु, अझ लेख्ने तरिका के हो भन्ने सिक्दैछु, जान्दैछु र सोध्दैछु भने मैले लेखेको किताबहरू अब राम्रो हुनुपर्छ, झन् राम्रो हुन्छ, म राम्रो किताब लेख्छु भन्ने हुन्छ। त्यस कारण कुन बुकले मलाई सम्झियोस्, कतिवटा बुक म लेख्छु भन्ने नै हुँदैन, तपाईँको दिमागमै पर्दैन। म राम्रो बुक लेख्नेछु मात्रै हुन्छ। अच्छा, राम्रो सुखद लोयल आन्सर सुनियो। अघि दिपकजीले हात ठडाउँदै हुनुहुन्थ्यो। मेरो जिज्ञासा पनि नारायण दाइतर्फ नै हो। जस्तो मयूर टाइम्समा एउटा लेबल देखियो माथिपट्टि, पल्पसा क्याफेका लेखकको मयूर टाइम्स भनेर। त्यो लेबल त लगाइयो तर लेभल अलिकति नपुगेको जस्तो लाग्यो, जुन कुरा अब आइ नै सक्यो। र कता कता लागेको चाहिँ पल्पसा क्याफेकै ब्याज खान खोज्नु भएको कि त्यो नामको भनी लागेको। र मेरो जिज्ञासा भनेको एउटा लेखकलाई, जस्तो मलाई के लाग्यो भने तपाईँलाई पक्कै थाहा भएको हुनुपर्छ कि अब यो पल्पसा क्याफे जत्तिकै मयूर टाइम्स चाहिँ चल्दैन भन्ने थाहा भएको भरै पल्पसा क्याफेको लेभल लगाइएको हो कि होइन। हजुरलाई के लाग्छ, एउटा लेखकलाई आफ्नो किताब, आफ्नो कृति चाहिँ बजारमा बिक्छ भन्ने पहिल्यै जानकारी हुन्छ या हुँदैन? धन्यवाद। रमाइलो प्रश्न। एक त्यो कभर डिजाइन, कभरमा के लेख्ने सबै राइटरको होइन, पब्लिसरको रोल हुन्छ। कस्तो आकृति राख्ने, के लेख्ने भन्ने त्यो राइटर त्यसको एन्सरेबल हुँदैन होइन। तर किन राख्यो होला भन्ने म बुझ्दछु, किन पब्लिसर त आफ्नै पब्लिसर भयो, बुझ्दछु मनोदशा। कारण के भने त्यो त चलन चल्ती नै हो कि कुनै बुक चल्यो, कुनै फिल्म चल्यो, ऊ लुटै भन न, तिमीले निश्चल भने अर्को फिल्ममा लुटको निर्देशक भनिदियो होला, सायद त्यही पोस्टर आयो होला। बाहिरको पब्लिसरहरूले पनि किताब फलानु राइटर हो है यो भनेरै लेख्छ, पुरस्कारहरू लेख्ने चलनै आयो होइन। त्यो चाहिँ एउटा मार्केटिङ पोइन्ट अफ भ्यूले गर्ने कुरा हो। अर्को प्रश्नमा के थियो? किताब बिक्छ कि बिक्दैन थाहा हुँदैन, त्यो चाहिँ कहिले पनि थाहा हुँदैन। पछाडिपट्टि म्यारुन कलरमा एकजना हुनुहुन्छ, उहाँलाई पालो दिउँ। नारायण दाईलाई पनि, बुद्धिजीलाई पनि प्रश्न। नारायण दाईको दुईटै किताब पढ्दाखेरि इट सिम्स तपाईँ चाहिँ युआर लस्ट इन जर्नलिजम। बुद्धिजीको पढ्दाखेरि चाहिँ लस्ट इन नोस्टाल्जिया जस्तो सुनिन्छ, देखिन्छ होइन। यो भङ्ग हुन्छ कि हुँदैन? राम्रो प्रश्न हो, धेरै राम्रो प्रश्न। थाहा छैन, तर म के भन्छु भने आई स्टिल से आई सुड बी लस्ट इन जर्नलिजम भन्छु। कारण के भने फुल टाइम फिक्सन राइटिङ ले मलाई हेल्प गर्दैन भन्छु म। एउटा न एउटा पेसा हुन्छ। तर अब म अहिले पत्रकारितामा पूर्ण छैन, सेतो पार्टीमा छु, तर पूर्ण मैले समर्पण आफूलाई दिन सकेको छैन। हजुर, राइटिङमा पनि जर्नलिजमकै इस्यु चाहिँ आइरहेको छ नि त। त्यो त मयूर टाइम्समा मात्रै आयो नि। तपाईँले भने मेरो समय त्यसमा बढी गयो होइन। तपाईँ पत्रकारितामा त्यसरी खर्चिनु भयो भन्नुभयो, त्यो के? यता बुद्धिजीलाई पनि छ होला। मलाई चाहिँ त्यो धेरै सुन्छु, एकदमै कति पुरानो अतीतको मात्रै लेखिरह भनेर। खासमा मेरो अहिले 35 भयो। अब 35 वर्ष मान्छेको अतीत कति पुरानो हुने होला? खासमा त होइन, त्यो भनेको कन्टेम्पोरेरी टाइमै हो त्यो पनि मलाई लाग्छ। अर्को चाहिँ के हुन्छ भने मैले जुन चिज देखाएको छु, जुन पात्रहरू देखाएको छु र जुन पात्रहरूको कथा मैले सुनेको छु, अहिले पनि ती भेट्दाखेरि तिनको जीवनमा धेरै परिवर्तन छैन। अनि त्यो मलाई त्यो लाग्दाखेरि मलाई त्यो कन्टेम्पोरेरी टाइम लेखिरहेको छु। कहिलेकाहीँ त्यो तपाईँको त्यो लेख्ने शैली, त्यो कथा
भन्ने वाचन गर्ने शैलीमा चाहिँ कहिलेकाहीँ त्यस्तो आयो होला। तर त्यो कस्तो हुन्छ भने फेरि त्यो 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 पुरानो कुरो मात्र हुँदैन, त्यसमा गाँसेर नयाँ चिज पनि आउँछ। मेबी मैले त्यो फेरि म अलिक चेन्ज गरेको छु भन्ने पनि मलाई लाग्छ, किनभने यहाँ धेरै नपढिसकेको भएर अब त्यसको कुनै छलफल गर्न आवश्यक पनि छैन। तर फेरि त्यो अपडेट हुँदै जान्छ। मैले भने त्यो अब एउटा किशोर अब बिस्तारै जवान होला अर्कोमा, त्यसपछि गएर त्यो मेरो राइटर मान्छे फिलोसफर होला, एउटा दार्शनिक होला, त्यो पछि गएको कुरो हो। त्यही हो कुरो। पछाडि सुरेशजीले प्रश्न थियो। अब लगभग हामी टुङ्ग्याउनेतिर जाँदैछौँ। नमस्ते, म सुरेश राणाबाट। मैले नारायण वाग्लेज्यूलाई प्रश्न सोधेँ। म तपाईँको सरदर 22-25 वर्ष अगाडिदेखिको फ्यान पनि। त्यो कफी गफको सबै अङ्गहरू अहिले पनि सङ्कलन छ। मैले चाहिँ यहाँलाई एउटा सोध्न चाहेको कुरा के भने, अलि झिनो हो मेरो जिज्ञासा चाहिँ, यहाँले कसरी बुझ्नुहुन्छ यो टाइम एन्ड स्पेसले यो उपन्यासकार आख्यानकारहरूलाई कतिको प्रभाव पार्दो रहेछ भन्ने। यदि तपाईँ तनहुँको फराक चौरमै रहिदिएर सामान्य अरू चाहिँ भनौँ न त्यो लेखनकै लत तपाईँसँग थियो र त्यहीँ बसेर लेख्दा र तपाईँ काठमाडौँ बसेर लेख्नुभयो र तपाईँ त्यो मिडियाको एउटा पावर सेन्टरमा पनि हुनुहुन्थ्यो, त्यो मिडियाको हेजिमनी पनि तपाईँसँग अलिकति केही कुराहरू थियो। जस्तै हामी कान्तिपुरमै त्यो पल्पसा क्याफे, एकातिर दुध एकातिर खुर्सानी, कहिले त्यो ढङ्गबाट पाठकहरूलाई एउटा इन्जेक्ट पनि गरियो कि त्यो विज्ञापनको जुन शैली त्यो आफ्नो ठाउँमा थियो होला। तपाईँलाई के लाग्छ यो टाइम एन्ड स्पेसले त्यो लेखकलाई कतिको प्रभाव पार्दो रहेछ? कति नचम्किएका हिराहरू छन् जो चम्किन बाँकी छन्? मेरो जिज्ञासा चाहिँ यो। धन्यवाद, राम्रो प्रश्न गर्नुभयो र खुसी लाग्यो। कफी गफ ऊ बेलादेखि पढ्नुहुँदो रहेछ, सङ्कलन पढ्ने रहेछ। धन्यवाद। म फराकचोरमै बसेर आएको भए पत्रिकाको मैले फराकचोरमा पत्रिका पनि देखिनँ, काठमाडौँ गएपछि पत्रिका पनि छापिँदो रहेछ भन्ने देखेँ। मलाई बुक लेख्न बुकप्रतिको यत्रो ठुलो चाहिँ लालसा जम्मा कि ब्रिटिस काउन्सिलको लाइब्रेरी र अमेरिकन लाइब्रेरी हो। अर्नेस्ट हेमिङ्गेलाई मैले पढेरै कलेजको क्लासहरू छोडी अर्नेस्ट हेमिङ्गे पढेरै मलाई चाहिँ सर्ट सेन्टेन्समा इङ्ग्लिस बुझाउन सिकाएको, भिएस नेपालले संसार बुझाउन सिकाएको सर्ट सेन्टेन्समा, अनि किताबहरू यस्तो विषयमा लेख्न सकिँदो रहेछ भन्ने पढायो है। तर अघि बुद्धिले भनेको थियो, अर्नेस्ट हेमिङ्गेले के भन्यो भने 1 वर्ष पत्रकारितामा 5 वर्ष नै हेर्नु, 1 वर्ष पनि नबस्छ, 1 वर्ष पत्रकारिता गर त्यसपछि छोडिहाल भने। तर मार्केजले के भन्यो भने सधैँ यु आर सो फेथफुल, पत्रकारिता जिन्दगी भएर गर भने। उनीहरूको दुईटाको फरक। मैले भने टाइम एन्ड स्पेसले धेरै फरक पार्छ। फरकचोरमा त्यो सुविधा थिएन जुन काठमाडौँमा थियो। काठमाडौँमा अथाह सुविधा भयो। मैले त्यो सम्पूर्ण किताबहरूको र्याक मात्रै 1 घन्टा हेरेर बस्ने सुविधा, कभर छाम्ने, पाना पल्टाउने र बासना लिने किताबकै त्यसको जुन महत्त्व सानैमा मैले ख्याल गरेँ, त्यसले मान्छेलाई निश्चय नै फरक पारिहाल्यो नि। फरकचोरमा कहाँ त्यो सुविधा छ? यहाँ गाउँमा कहाँ सुविधा छ? यहाँ हामी अन्तिम प्रश्न लिन्छौँ। त्यहाँ एकजना साथी हुनुहुन्छ। हाम्रै पुडी कालीकोटे भाउ कसरी काठमाडौँको बजारमा कब्जा गर्ने गरी लेखक हुन आयो होला? यो बुद्धिसागरको निर्माणका लागि केले रोल खेल्यो होला भन्ने जिज्ञासा लागिरहेको थियो। अहिले सोध्न चाहेँ प्लिज। होइन, मेरो त्यो लेखनप्रतिको रुचि हो। मलाई बच्चामा मलाई अरू केही पनि गर्न मन लाग्थेन, पढ्न लेख्न मन लाग्थ्यो। तर कोर्स बाहिरको मैले बच्चामा हुँदाखेरि पनि मैले जासुस उपन्यासहरू पढ्थेँ। अनि एउटा लेख्ने चाहिँ ठुलो उ थियो। अनि त्यसपछि गएर म कैलालीमा भएको भए हुन्थिनँ होला लेखक, किनभने त्यहाँ सुविधाहरू धेरै थियो। कालीकोटको एउटा डाँडामा गइसकेपछि त्यो अरू चिज पनि नभएर एउटा भावनात्मक रूपमा आफूलाई व्यक्त गर्ने त्यो माध्यम भयो। त्यसपछि गएर मलाई के लाग्यो भने यहाँ बसेँ भने चाहिँ म लेखक बन्न सक्दिनँ भन्ने हिसाबमा म घरबाट झगडा गरेर म लेखकै बन्छु, म लेख्छु, मलाई लेख्न बाहेक केही पनि मन लाग्दैन, मेरो एडिक्सन नै यही हो भन्ने हिसाबमा म उताबाट काठमाडौँ आएको हो। त्यही अनुसार मैले सङ्घर्ष पनि गरेँ। सायद त्यसैको प्रतिफल होला, सङ्घर्ष अझै पनि हुनेछ। तर त्यही हो, मलाई सोध्छन् लेखक नभएको भए के हुनुहुन्थ्यो भन्नुहुन्छ। म सायद लेखक नभएको भए मात्र होइन, म काठमाडौँ नआएको भए सायद म अहिले कालीकोटमा म कपडाको मिटरहरू नाप्दै म कपडा बेचिरहेको हुन्थेँ। थ्याङ्क यू। यहाँ अन्तिम प्रश्न हामी लिन्छौँ। नमस्कार, मेरो नाम विशाल हो र म एक आम युवा हो र प्रश्नको शैलीप्रति मलाई किन गुनासो लाग्यो भन्दाखेरि नाम चिनेका मान्छेले मात्रै ग्राह्यता पाए कि जस्तो लाग्यो। यो चाहिँ एउटा गुनासो मात्रै, आम मानिसले सधैँ गुनासो गर्छ, यो कुरा पनि तपाईँले जानकारीमा लिनु होला। र बुद्धिसागरजीलाई मेरो एउटा प्रश्न छ।
उहाँको कर्णाली ब्लुज जब मार्केटमा आयो यसले चाहिँ सफलताको श्रेणीलाई चुम्दै गयो। चुम्ने क्रममा उहाँको कवित्व मर्यो भनेर उहाँले भन्नुभयो, अथवा उहाँको बुद्धिको कविता मर्यो भनेर उहाँले भन्नुभयो। र यदि कर्णाली ब्लुज जस्तै फिरे अरू पनि अब सिरसिरे आउलान् पछि त्यस्तो क्रममा, र उहाँको त्यो फिरेले कर्णाली ब्लुजको स्थानलाई हासिल गर्न सकेन भने तपाईँको आख्यान मर्ने चान्सेस कतिको छ? र त्यो तपाईँलाई प्रश्न छ। र नारायण वाग्लेजीलाई अथवा दुइटैलाई मेरो प्रश्न छ कि यो दोस्रो पुस्तकको सकस भनेर जुन हामीले एउटा डिबेटको विषय राखिएको छ, यो सकसप्रति लोकप्रियताको नसाले कस्तो रोल खेल्छ? जुन लोकप्रियताको भूत मान्छेलाई चढेको छ त्यो क्रिएटिभिटीलाई त्यसले कतिको बन्देजमा राख्छ, कतिको त्यसलाई चाहिँ झन् चाहिँ त्यो स्रष्टाप्रति चाहिँ लेबर गर्ने त्यो प्रयासलाई झन् कसरी अगाडि बढाउँछ? त्यो लोकप्रियताको नसाको भूत कतिको फलदायी छ लेखनप्रति? यो मेरो प्रश्न छ। म त प्रश्नै कस्तो सुरुदेखि क्यारी गर्न गाह्रो भयो, तर म कोसिस गर्छु। त फेरि चाहिँ अब भर्खरै बजारमा आएको छ, अब त्यसको त्यो अब सायद अब 2-3 महिनामा आउला एउटा पाठकलाई कस्तो लाग्यो। तर सुरुवाती जुन पाठकहरूको मलाई म्यासेजहरू इमेलहरू आउँछ त्यसबाट म क्वाइट खुसी छु। त्यो भयो त्यो त बुद्धिसागर मर्यो कविताको भन्दाखेरि पनि त्यो मेरो जुन कविताको जुन बीजहरू हो त्यो चाहिँ मेरो आख्यानमै आउँछ, कवितात्मक हुन्छ लाइनहरू। अर्को चाहिँ अब त्यो लोकप्रियताको त्यो कस्तो हो भने मलाई के लाग्छ भने म यस्तो लेखक होला, तपाईँले सायद देख्नुहुन्छ पत्रिकामा कहीँ पनि देख्नुहुन्न, मेरो त्यति धेरै फोटो पनि आउन्न, मेरो त्यति धेरै इन्टरभ्यू पनि आउन्न, मेरो बारेमा त्यति धेरै पनि लेख्दैन गर्दैन, मेरो टिभीमा पनि आउँदैन, रेडियोमा पनि आउँदैन, कहीँ पनि आउँदैन। 5 वर्षमा 5-7 वाला आयो होला। यदि लोकप्रियतालाई त्यो मापदण्ड दिने हो भने, तर पाठकको हृदयको लोकप्रियताको लोभ चाहिँ रहन्छ। म चाहिँ त्यो पाठकहरूले नै मलाई दोस्रो लेखाएका हुन्, जसले चाहिँ मलाई फेसबुकमा होस्, ट्विटरमा होस्, इमेलमा होस्, भेटमा होस्, जसले चाहिँ मबाट अर्को किताब चाहिरहे। जस्तो एकजना पाठक हुनुहुन्थ्यो मेरो फेरि मैले लेख्दै गरेपछि उहाँले मलाई फोन गरेर भन्नुभएको थियो कि म तपाईँको यति ठुलो पाठक हुँ कि तपाईँले कर्णाली ब्लुज लेखेर जुन माया पाउनु भएको छ त्यो देख्दा मलाई एकदम आनन्द लाग्छ, तर तपाईँको दोस्रो आउन लाग्छ। अब दोस्रो आउँदाखेरि मलाई पनि दोस्रो पढ्न मन छ, तर दोस्रो नराम्रो भएर सबले गाली गर्यो भने त्यो मेरो फेरि चित्त दुख्छ। भनेपछि म त यस्तो परिस्थितिमा छु कि तपाईँको दोस्रो पनि पढ्न मन लाग्छ र अरूले गाली नगरुन् जस्तो पनि लाग्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो मलाई एकदम आत्मीय लाग्यो। मलाई त्यसरी भन्नेहरू धेरै छन् र मलाई खुसी के लाग्छ भने हिजो बिहान उहाँले फोन गरेर उहाँ फेरिसँग पनि खुसी हुनुभयो। द्याट्स मेरो लागि त्यो खुसीको कुरो हो। तर त्यो त्यस्तो त्यो जसलाई त्यही मैले भने नि त्यो लेख्नेले के को लागि लेख्छ? तपाईँले एकदमै सेलिब्रिटी हुनलाई, तपाईँले एकदमै धेरै फोटो छाप्नलाई लेख्ने हो कि अथवा त्यो कसैको हृदय जित्नलाई लेख्ने? त्यो फरक चिजहरू। म धेरै लोकप्रिय मान्छे होइन, त्यो अरूले भन्छन्, म साँच्चै होइन म भन्ने चाहिँ मेरो दाबी हो। धन्यवाद। पपुलर हुन मान्छेको ह्युमन नेचर हो, लेखकको त झनै हुन्छ। मेरो किताब धेरै मान्छेले पढिदिउन्, मलाई चाहिँ विशेष नर्जीको बयान सुनेर सडकमै सुनेर श्रवण मुकारुङले पाएको ताली देख्दाखेरि आफ्नो पनि त्यस्तै लेख्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो। त्यस कारण मान्छे एकदमै पपुलर आफ्नो कृति धेरैले पढिदिउन्, धेरैले रुचाइदिउन् भन्ने हुन्छ, त्यसले फोर्सले काम गर्छ। ल यससँगै आजको यो सेसन यहीँ अन्त हुन्छ। धन्यवाद।